OSR Digital, entertaining the nation. सबैका सपनाका महलहरू मान्छेको जात एउटै सोच लक्ष्य थरी थरी निराशाले मर्छन् मान्छे घरि घरि लक्ष्य भेट्न हिँड दृढ पनि जिन्दगी बचाउने बुटी सञ्जीवनी सफलताको स्वाद चाखिसकेका कुनै पनि कलाकार निर्माता या निर्देशकलाई गएर उनीहरूको कहानी पढ तिनीहरू एकैचोटि सङ्घर्ष नगरिकन यो ठाउँमा आइपुगेका होइन मेहनत अनुशासन र धैर्यता यी तिन चिज भएन भने कलाकारितामा मात्र होइन कुनै पनि क्षेत्रमा अगाडि बढ्न सक्छ फर्स्ट भएपछि बाबाले मोटरसाइकल किनिदिने हो मलाई पनि हो ती मोटरसाइकल चलाउन दिन्छ नि मलाई दिन्छ है दिन्न हुँदा हुँदै उसको मम्मीले समेत मलाई फोन गरेर ठुल्ठुला कुरा गर्ने मेरै नै मिस्टेक देखाउने म चाहिँ नराम्रो मान्छे रे ऊ चाहिँ राम्रो मान्छे मेरो मात्रै मिस्टेक छ थ्याङ्क्स गड त्यसको कारणले डाइट साथ मसँग रिसाउनु भएन उल्टै मेरो समस्याको समाधान गरिदिने प्रयास गर्नु भयो सायद त्यति राम्रो उच्च विचार भएको डाइरेक्टरसँग मैले काम गर्न पाउँदिनँ होला हे भगवान् यति धेरै एकैचोटि किन आएका होलान् सपनामा जस्तै घाँटी थिचेर मार्छन् कि क्या हो यिनीहरूले मलाई आन्टी आन्टी सुन्नुहोस् न हामी दिनुहोस् न कोठा होइन आन्टी कोठा हामी दिनुहोस् न हो आन्टी दिनुहोस् न हाम्रो कोठा हामीलाई दिनुहोस् न आन्टी हामीलाई दिनुहोस् न आन्टी कोठा हामीलाई दिनुहोस् न कोठा आन्टी हामीलाई दिनुहोस् न सल्टलाई दिनुहोस् न कोठा मम्मी थ्याङ्क यू विजयजी यस्तो एउटा अपराधीलाई समानमा सहयोग गरिदिनु यो त हरेक नागरिकको कर्तव्य हो नि एकचोटिलाई
प्लिज एक चोटलाई छोडिदिनु न अब म सुध्रिन्छु एक चोटले प्लिज म जान्छु हेलो पवनजी नमस्कार नमस्ते को बोल्नु भएको म विजय सुधार गृहबाट उमेश बोलेको ए हजुर सर भन्नु न के थियो हजुर तपाईँलाई एउटा गुड न्युज सुनाउँ भनेर सर भन्नु न सर प्लिज तपाईँको छोरा पप्पुमा राम्रो सुधार आइरहेको छ अहिले ड्रग्सको तलतर उसलाई निकै कम भएको छ ओहो त्यो त निकै खुसीको कुरा हो सर अब म उसलाई कहिले ल्याउन सक्छु घर यस्तै गतिमा सुधार भयो भने सम्भवतः 15 दिनमा घर लैजान सक्नुहुन्छ थ्याङ्क यू सर म टाइम मिलाएर भेट्न आउँछु यहाँलाई ओके सर सी ओके सर बाई गङ्गा ललित यो 17 लाखको चेक बनाइदिएको छु यो लगेर ब्याङ्कमातिर अनि आफ्नो घर लिला मनबाट बचाउ हजुर मेरो भगवान् शर्मा भन्नुभयो सर हामीले कति कोसिस गर्दा पनि पैसा जुटाउन नसकेर झन्डै घर ढिलो भयो लाखको चेक बनाइदिएको छु यो लगेर ब्याङ्कमातिर अनि आफ्नो घर लिला मनबाट बचाउ थ्याङ्क यू ड्राइभर सर थ्याङ्क यू सो मच हजुर मेरो भगवान् शर्मा भन्नुभयो सर हामीले कति कोसिस गर्दा पनि पैसा जुटाउन नसकेर झन्डै घर लिलाम भयो मान्छे कहिले भगवान् बन्न सक्दैन गङ्गा मान्छे आखिर मान्छे नै हुन्छ कुरा यति मात्रै हो हामी असल मान्छे बन्ने प्रयास गर्नुपर्छ मान्छेलाई परेको बेला एकले अर्कोलाई सहयोग गर्दैन भने त्यो के मान्छे त्यो त पशु भइहाल्यो यस्तो स्वार्थी समाजमा मैले हजुरको यति ठुलो साथ र समर्थन पाएकी छु अनि हजुर त मेरो भगवान नै हुनुभयो भयो गङ्गा भयो तिमी मलाई भगवान् नबनाऊ बरु तुरुन्त ब्याङ्कमा गएर त्यो रकम बुझाऊ अनि आफ्नो माइती घर लिलाम हुनबाट बुझाऊ ओके डाइरेक्ट सर अनि यसको ब्याज चाहिँ कति तिर्नुपर्छ मैले पर्दैन गङ्गा ब्याज तिर्नु पर्दैन तिमीले 6 महिनाभित्र मेरो सावा मात्रै फिर्ता गर्दा हुन्छ मलाई विश्वासै छैन कतै म सपनामा त छैन गङ्गा तिमी धेरै अचम्म नपर तुरुन्त ब्याङ्कमा गएर पैसा बुझाइहाल त फर्स्ट हेड सर मैले हजुरको यति ठुलो गुण तिर्न त नसकला तर जिन्दगीभरि हजुरको यो गुण बिर्सने चाहिँ छैन थ्याङ्क यू ड्राइभर सर थ्याङ्क सो मच अहिले म जान्छु ओके गङ्गा बाई लाखको चेक बनाइदिएको छु
यो लगेर ब्याङ्कमातिर अनि आफ्नो घर लिलामबाट बचाउ। थ्याङ्क यू ड्राइभर सर, थ्याङ्क यू सो मच। हजुर, मेरो भगवान् शर्मा भन्नुभयो सर। हामीले कति कोसिस गर्दा पनि पैसा जुटाउन नसकेर झन्डै घर लिलाम्बो। मान्छे कहिले भगवान् बन्न सक्दैन गङ्गा, मान्छे आखिर मान्छे नै हुन्छ। कुरा यति मात्रै हो, हामी असल मान्छे बन्ने प्रयास गर्नुपर्छ। थ्याङ्क्स गङ, डाइरेक्टर साहबले मलाई बिना ब्याजमा यति धेरै रकम दिनुभयो। बिचरी मम्मी 6-7 महिनादेखि पैसाको बन्दोबस्त गर्न नसकेर यति धेरै तनावमा हुनुहुन्थ्यो कि के भन्ने। अब मेरो माइतीमा लिलाम हुनबाट बच्यो, म डाइरेक्टर साहबको यो गुण कहिले बिर्सने छैन। उहाँले मलाई गरेको सहयोगको म सधैँ कदर गर्नेछु। थ्याङ्क्स गड, संसारमा तिमीले उहाँ जस्तो मान्छे जन्मायो। तिमीले आज महान काम गरेर देखायो छोरी। रह्यो सबै महान काम डाइरेक्टर साहबको सहयोगले भएको हो मम्मी। उहाँले हामीलाई बिना ब्याजमा यति ठुलो रकम दिनुभयो, त्यसैले यो घर लिलाम हुनबाट बस्नुको प्रमुख कारण डाइरेक्टर साहबको देन हो। चिन्ता नगर शिला, तिम्रो दिदी गङ्गाले पैसा खोजेर ब्याङ्कमा पैसा बुझाउन गएकी छिन्। अब हाम्रो घर लिलाम हुँदैन छोरी। तिमी ढुक्क भएर पढेर बस, यहाँको तिमी टेन्सनै नलेऊ। म तिमीलाई पछि फोन गर्छु है। अँ गर्छु बाबा, गर्छु। बाई। काम भयो त? अँ भयो मम्मी, मैले ब्याज सहित सबै रकम ब्याङ्कमा बुझाइसकेँ। अब हाम्रो घर लिलाम हुनबाट बच्यो मम्मी। गङ्गा, एउटी छोरी भएर पनि तिमीले छोराले गर्ने जस्तो काम गर्यौ। म गर्व गर्छु छोरी, तिमी जस्तो छोरी पाएकोमा। मैले कति कोसिस गर्दा पनि ब्याङ्कको ऋण तिर्न नसकेर घर लिलाम नै हुने कन्डिसन आइसकेको थियो मम्मी। आजको जमानामा छोरा र छोरीबीच भिन्नता देख्ने मान्छे त मूर्ख हुन्, अज्ञानी हुन्। तैपनि छोरी, सबै छोरीहरू कहाँ तिमी जस्ता हुन्छन् र? तिमीले आज महान काम गरेर देखायो छोरी। रह्यो सबै महान काम डाइरेक्टर साहबको सहयोगले भएको हो मम्मी। उहाँले हामीलाई बिना ब्याजमा यति ठुलो रकम दिनुभयो, त्यसैले यो घर लिलाम हुनबाट बस्नुको प्रमुख कारण डाइरेक्टर साहबको देन हो। जे होस्, यो वातावरण त तिमीले नै मिलायो नि छोरी। तिमी इमान्दार, मेहनती अनि विश्वासिलो नभइदिएको भए कसले पत्याउँथ्यो र तिमीलाई यति ठुलो रकम? यो घर लिलाम हुनबाट बच्यौ, यो नै हाम्रो लागि खुसीको कुरा हो छोरी। तर फेरि के तर? तिम्रो वैवाहिक जीवन पनि सुमधुर भइदिएको भए। Thank you.
एउटा कुरा याद राख्नुस् मिस्टर अर्जुन, तपाईँको यो मिस्टेकले गर्दा तपाईँ लाइफभरि पछुताउनुहुनेछ, किनकि एउटा निर्दोष नारीमाथि तपाईँले यस्तो घटिया आरोप लाउनु भएको छ। वास्तवमा मैले गङ्गालाई आरोप लगाएकी हो। कुनै प्रमाण नभेटिकन रेस्टुरेन्टमा भेटेको भरमा मैले त्यति ठुलो आरोप नलगाउनु पर्ने हो। गङ्गाले म लिन जान्नु, ऊ आफै आउन खोज्दिने, के गर्ने होला? सधैँभरि यसरी टेन्सनमा बस्न पनि त भएन। म आफै जान्छु उसलाई लिन, तर म किन उसको अगाडि झुकेँ? उसलाई मैले गलत तार पठाएको त होइन नि, आफै आउँछ आउन मन लाग्यो भने। के हो, आज त निकै ह्यान्डसम भराइनेको छस् नि। गर्लफ्रेन्ड भेट्न जान लाग्यो नि। के काम गर्छ तेरो गर्लफ्रेन्डले? ठुलै काम गर्छ। के काम गर्छ भन् त? भन् भन्न नमिल्ने? भन्न यार, भन् के काम गर्छ तेरो गर्लफ्रेन्डले? भन्न नमिल्ने? भन्न यार, भन् के काम गर्छ तेरो त्यस्तो गर्लफ्रेन्डले? होइन भने भने भन्न यार, भन् होइन होइन हामीलाई त्यो डाइरेक्टरले टेरेन क्या हो? त्यही त, पैसा लगानी गर्छु भन्दा पनि एक्टिङमा पर्फेक्ट हुनुपर्छ भन्छ यार। हामी चार पाँचजनाले 30-40 लाख लगानी गर्छु भन्दा त सरले टेरेन छक्क पर्छ यार। तर म त छक्क परिनँ, त्यो डाइरेक्टरलाई भेटेपछि मेरो त झन् आँखा खोले। होइन के भन्छ यो, अघिसम्म त आफै फिल्मी बनाउने आफै हिरोको रोल खेल्ने भन्दै थियो यार यो। त्यही त, आफैले लगानी गरेपछि भने जस्तो रोल पनि पाइने, आफै पैसा लगानी गर्ने, आफै हिरोको रोल खेल्ने भने होइन यसले। आज डाइरेक्टर किनै पो भेटेको थियो, यसको दिमागै चेन्ज भइहाल्यो नि। कुरा नै त्यस्तै थियो साथी हो, दिमाग त चेन्ज हुने नै भयो नि। पैसा हुने बित्तिकै हामीले हिरो बन्छौँ भने सोचिहाल्यौँ, तर एक्टिङ नजानिकन लगानी गर्दाखेरि पैसा डुब्न पनि त सक्छ, त्यो हामीलाई कहाँ थाहा थियो? त्यो त हो, यसको बुद्धिमा लागेर झन्डै हामी डुबेका थियौँ यार। मैले त पैसा पनि रेडी गरिसकेका थिएँ यार। केही बिग्रेको छैन साथीहरू, पहिला एक्टिङ त सिकौँ पर्फेक्ट हौ, त्यस पछाडि त्यही डाइरेक्टर ल्याएर फिल्म खेलौँ। अहिले चाहिँ चित्त बुझ्दो कुरा गऱ्यो साथी, पहिला अभिनयको राम्रो क्लास्टिङ है त।
मिठा हुन्छन् सबैका सपनाका महलहरू मान्छेको जातै एउटै सोच लक्ष्य थरी थरी निराशाले मर्छन् मान्छे घरि घरि लक्ष्य भेट्न हिँड दृढ पनि जिन्दगी बचाउने बुटी सञ्जीवनी Sanjiwani.